शुक्रबारको प्रतिनिधि सभा बैठकमा विशेष समयमा जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले प्रतिनिधि सभा बैठकमा विभिन्न पार्टीका नेताहरूले गणतन्त्र र संघीयताको विरुद्धमा बोल्ने गरेको भन्दै खेद प्रकट गरे। आन्दोलनको बलमा आएको संघीयतालाई कसैले हटाउन नसक्ने उनको तर्क थियो। प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले संघीयता विरोधी आवाज बोल्ने गरेको भन्दै त्यस्तो अभिव्यक्तिलाई रोक्न सभामुखले रुलिङ गर्नुपर्ने माग सांसद शाहले माग गरे। विगत केही दिनदेखि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक यो देशमा यही सदनमा केही मान्यहरूले संघीयता विरोधी आवाज उठाइरहेको अवस्था हामीले हेरिरहेका छौँ। ती हाम्रा मित्रहरूलाई मैले भन्न चाहेको छु, आज जति पनि हामी अधिकार प्राप्तिका लागि जुन लडाईँ लडेर जुन यो संघीयता आएको छ, यो संघीयता त्यतिकै आएको होइन। यो देशमा उत्पीडनमा रहेका जनताहरूको त्याग बलिदान खुन र पसिनाबाट आएको यो संघीयतालाई कसैले यदि त्यतिकै बोलेर हटाउन यदि सोच गर्नुभएको छ भने यो दिवा स्वप्न हो। नेकपा एमालेका सांसद लालबाबु पण्डितले प्रशासनिक रूपमा संघीयता कार्यान्वयन गर्न नसकेमा संघीयतामाथि प्रश्न उठ्ने बताए। उनले सरकारले संघीय निजामती कर्मचारी सम्बन्धी विधेयक सरकारले नल्याएको प्रति असन्तुष्ट व्यक्त गरे। उनले सरकार संघीयताका पक्षमा रहेको भए चाँडै विधेयक ल्याउन माग गरे। राजनीतिक रूपमा तीनै तह क्रियाशील छ। प्रशासनिक संघीयता आवश्यक पर्छ कि पर्दैन, नेपालको यदि प्रशासनिक रूपमा संघीयता हामीले व्यवस्थापन गरेनौँ भने नेपालमा संघीयतामाथि फेरि प्रश्न उठ्ने गर्छ। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले एमालेको अर्थ तथा योजना विभागमा उल्लेखित नाम एम अधिकारी आफूले भेट्टाएको दावी गरे। उनले एम अधिकारी पैसामा अधिकार भएको मान्छे भएको र सो मान्छे नेपाल राष्ट्र बैङ्कको गभर्नर रहेको दावी गरे। उनले नेपाल राष्ट्र बैङ्कको गभर्नरलाई कारवाही गर्न पनि माग गरे। गभर्नरलाई पैसाको अधिकार भएको मान्छे अथवा एम अधिकारी बन्दो रहेछ, त्यसो भए महोदय मैले लामो अब समिति त बनेन तर म आफै एक्लै म त्यो थरको मान्छे पनि होइन, तर पनि मैले एम अधिकारी भन्ने मान्छे मैले खोजेर सभामुख समक्ष मैले बुझाएको छु। त्यो म नै अधिकारी ढुकुटीको अधिकारको मान्छे गभर्नर मैले हजुरको सामान्य सभामुख अगाडि बुझाएको छु। नेकपा एकीकृत समाजवादीकी सांसद समीना हुसेनले मधेसका किसानले खेती गर्न नपाएर ऋण लागेको उल्लेख गर्दै कृषि विकास बैङ्कबाट किसानले लिएको ऋण तथा ब्याज मिनाहा गरिदिन सरकारसँग आग्रह गरिन्। ब्याज तिर्न नसकेर उहाँहरू धेरै मर्ममा पर्नु भएको छ। यो चाहिँ उहाँहरूको आवाज हो, मैले बोलिरहेको मेरो आवाज होइन, उहाँहरूको आवाज हो। उहाँहरूको भनाइ यही छ कि त सरकारले चाहिँ किता काटेर बेच्ने व्यवस्था गरिदियोस्, किता काटेर मैले बेचेर मेरो ऋण तिर्न पाऊँ, मेरो छोराछोरीलाई उच्च शिक्षा दिन पाऊँ, मेरो छोराछोरीको राम्रोसँग बिहेबारी गर्न पनि पाऊँ। सांसद हुसेनले तराई मधेसमा महिला हिंसाको घटना बढिरहेको भए पनि प्रहरी प्रशासनले चासो नदेखाएको आरोप लगाइन्।